आई जा कौन उठा अलिक लङ काट्नु पर्छ क्या ला अबो यो भिडियो आएर यो दाइ दाइ लगो लगो लगाए छ अरे अब हामीहरू चाहिँ हाम्रो स्कुलको चाहिँ फुटबल टिमको चाहिँ मेम्बरहरू चाहिँ अहिले हामीहरू चाहिँ भुल्कै जाँदैछौँ होइन स्कुल लाइनको फुटबल टिम हुन्छ यतातिर हाम्रो मटर सिंह हुनुहुन्छ होइन यता भुट सिंह हुनुहुन्छ होइन अनि यता चाहिँ जीव सिंह हुनुहुन्छ होइन जीव सिंह यता हुनुहुन्छ स्विट सिंह हुन्छ होइन अनि यता हुनुहुन्छ अब यता चाहिँ कुडु सिंह हुनुहुन्छ होइन कुडु सिंह यता हुनुहुन्छ यता भुक सिंह हुन्छ होइन भुक सिंह अनि यो आजको हाम्रो यात्रा कस्तो लाग्छ अब जस्तो कस्तो चाहिँ हुन्छ अनुमान राम्रै हुन्छ होला एकदम अनु राम्रो हो राम्रै हो ल यता हाम्रो फेरि यता हाम्रो फेरि यतै चोर सिंह हुनु छ यता होइन यस्तो छ एनएस छ है अनि यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो एकदम यो चाहिँ क्रस फायर यो चाहिँ हङकङबाट यो चाहिँ भर्खरै आएको हो अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो पनि यो चाहिँ अमेरिकाबाट 17 करोडको माल हो है यो चाहिँ 17 करोडको माल हो यो चाहिँ होइन अनि यता हुन्छ फेरि यता चाहिँ यो चाहिँ भोपाल यो चाहिँ भर्खरै लन्च भएको यो चाहिँ 2024 लन्च भएको यो चाहिँ एकदम यो चाहिँ टिटिआर है टिटिआर 300 सिसीको केटाहरू पुरा अब हिँड्दैछ हामी जाँदैछौँ होइन हामी चाहिँ अब भुल्कै जाँदैछौँ भुल्केसम्मको यात्रा है अब जहाँ हुँदैछ हाम्रो चाहिँ ल यस्तै छ है गाइजहरू हेरिदिनु होला हाम्रो पुरै कुर्सिङ चाहिँ अगाडि पुरै उडिरहेछ है खतरा छ कुर्सिङ अगाडि पुरै हिँडिरहेछ ओ कुर्सिङ बिस्तारै ला बिस्तारै भाइ जालास लगाइ छ हामीहरू चाहिँ अब लग लग कटेल आँडा है कटेल आँडा आइसकेको गाई छ एकदम रमाइलो यात्रा हाम्रो छ आजको धुलो खाँदै यता पछाडि आउँछ फेरि होइन हाम्रो यत्र यता कुर्सी अगाडि बादलभित्र यो चाहिँ कटेल आँडा यहाँ हाम्रो अहिले पाखीहरूको एकदम फेमस ठाउँ यहाँ चाहिँ एकदम अनि त्यस पछाडि हाम्रो चाहिँ गाउँ गाउँको सेकन्डा नभनौँ होइन गाउँ एकदम रमाइलो यात्रा अनि अब यहाँ अगाडिबाट चाहिँ ट्याक्कै हामी चाहिँ रिटर्न लिनुपर्ने हुन्छ लेफ्ट रिटर्न होइन युटर्न लिनुपर्ने हुन्छ आइजा कवन हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ है ल निरन्तर बढिरहेको छ अगाडि अब हामीहरू चाहिँ भुल्केसम्मको यात्रा हो होइन
उठा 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 अलिक लङ लङ काट्नु पर्छ क्या छेउबाट काट्यो कहाँबाट छेउबाट लिएको त नि पछाडि आउनु छ त जान्दैछ कुद छेउबाट ल्याउँछ अनि बिस्तारै नडराइ कुदान अनि केही हुँदैन क्या हाम्रो चाहिँ एकदम ऊ त हङकङबाट आएको बाइक चाहिँ लडाएको छ है नयाँ बाइक है भर्खर लन्च भएको बाइक अगाडि होइन सत्रै भर्खरै लन्च भएको फाइनेन्समा चाहिँ होइन बबाल चाहिँ लडायो भाइ लडायो पनि अगाडि बढाइसकेको छ गाडी यस्तै छ एकदम ठुलो बाटो छ है यस्तैमै गाडाएर एक्सप्रेस पठाउनु जस्तो होइन नयाँ गाडी लगाएछहरू अहिले चाहिँ हामीहरू यो कसरीको मिलदान आइपुगेछौँ होइन अनि देख्न सक्नुहुन्छ एकदम रमाइलो गाउँ है सुतलाको पोहर छ या सुतलाबारी अनि यो चाहिँ सुन्तला बगान है चाहिँ छैन सुन्तला छ यस्तो छ घरहरू होइन गाउँको घरहरू यस्तै त हुन्छ होइन एकदम पुरै होइन एउटा ऐतिहासिक बोकेको ठाउँ हो गाउँ घर होइन यस्तो छ सुन्तला बगान है बगान छ है सुन्तला बगान हो होइन अहिले चाहिँ यो चाहिँ कसरी आइपुगेको छौँ अनि अब यहाँबाट लगभग लगभग अब हामी आधी हाम्रो लोकेसन चाहिँ भुल्के हो होइन अनि हाम्रो चाहिँ त्यसको चाहिँ आधी हामी ठाउँ आइपुगेको छौँ यात्रा हाम्रो आधी भइसकेको छ बाटो एकदम यस्तो छ धुलो बाटो छ है बाटो त राम्रै हो तर एकदम धुलो बाटो छ चिप्ली छ गाडी चाहिँ होइन तर केही छैन केटाहरूले अगाडि पुरै हाँकिरहेछ हाम्रो कुर्सिङले होइन उता कुर्सिङ र भुक्सिङ यता छ होइन अरू केटाहरू पछाडि आएर छ ल गाडी चाहिँ यस्तो छ जिन्दगी तपाईँहरू साथ दिनु होला होइन सँगै तातेको छैन त अनि खोइ त धुवाइ उडेको छैन अनि ब्रेकफास्ट सक्यो ब्रेकफास्ट सक्यो अझै ब्रेक ओह्रालोको बाटो यस्तो छ नि त बाटो है अनि अब यो ब्रेक नलागेर हामी चाहिँ पानी लाउने काम हुँदैछ होइन हाम्रो गाडीहरू चाहिँ यहाँ पानी पुरै ओह्रालोमा होइन ब्रेक तातिर अगाडि आएर लै गाइसहरू यस्तो ठाउँमा हामी चाल आइपुगेको छौँ है पुरै विरक्त लाग्दो जङ्गल छ नि हो पुरै सालको रुखहरू है गर्मी यस्तो छ आमामा पर गर्मी पनि छ है यहाँ यता आएको यता यहाँ केटाहरू आउँ पर्खेको माथि होइन आउँदैछ अब यहाँ बाटो झुकी जाने यहाँ परेको यहाँबाट यस्तो हामी उता पनि बाटो जानेछ तर आइतबाट ताइले मोडिनु पर्ने गरेर आउँदैछ केटाहरू आइपुग्यो ल स्विट सिङ पनि पुरै डबल हेलमेट है केटाहरू स्विट कालेको बाउ है पछाडि स्विट सिङ होइन कालेको बाउ के छ कालेको बाउ काले बाउ के छ काले बाउ पनि आइपुग ल हामी जाने बाटो जस्तो छ है टर्निङ टर्निङ केटाहरू तल पुगिसकेको छ है हामी जानु पर्यो चाहिँ यस्तो तल ऊ लडाइ होइन ए कुडो मर लाग्छ बिस्तारै कुदा केटाहरू तल पुगिरहेको छ है जानुपर्ने चाहिँ हामीहरू तल यसरी तल अब यहाँ तल यो खोला पुग्नु भने ऊ तलको खोला पुग्नु भने हाम्रो गाडी चाहिँ बाइक हाम्रो गाडी चाहिँ यहाँ छ है बाइक चाहिँ यहाँ छ यसमै आएको है तर बाटो चिप्लिन्छ यस्तो छ है पुरै जङ्गल छ पुरै अँ आँटेको
हाम्रो टोली हेरेर पुरै आइपुगे हैन हाम्रो केटाहरू चाहिँ अब एक ग्रुप चाहिँ आएर हो अघि नै आमा बबल छ नि होइन केटा ल हेर्न सक्नु छ है जस्तो आएको थिएँ पौडी खेल्नु नि लौ छ त है ल यो चाहिँ केटाहरू पौडी खेल्न थालिसकेछ पनि आउनुपर्छ रोटी तानेर ल्याउनु न हौ बुढा ला ओ यो भिडियो आएन क्या दाइ दाइ लग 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 त्यसलाई तान्नु न त्यसको खुट्टा तान्नु मैं किसान हूँ कमाल।